वेलकम स्टूडेंट्स, आज हम फिर आपको गवर्नमेंट अकाउंटिंग सँग सम्बन्धित एक्सपेन्डिचर रिपोर्ट को अर्को प्रब्लम लिएर आएको छु। अघिल्लो प्रब्लममा भन्दा पनि प्रब्लमहरू यसमा रहनेछन्। यो मैले EP7 सवार गरेको छु। यसमा भनिएको छ, फ्रम द फलोइङ पार्टिकुलर्स प्रिपेयर मन्थली एक्सपेन्डिचर रिपोर्ट फर द मन्थ अफ आश्विन फर लोकल डेभलपमेन्ट अफिस ललितपुर भनेर रहेछ। यसमा के भनिएको छ भन्दाखेरि, बजेट हेड दिएको छ, एउटा बजेट हेड, एनुअल बजेट, बजेट रिलिज अप टु आश्विन भनेको छ, अनि एक्सपेन्सेस फर द मन्थ अफ भाद्र भनेको छ, अनि एक्सपेन्डिचर अफ द मन्थ अफ आश्विन भनेको छ। अब यो क्वेसनमा हामीलाई धेरै कुराहरू दियो। एक्सपेन्डिचर फर द मन्थ अफ आश्विन यहाँ एउटा दियो, अनि यहाँ भनेको छ बजेट रिलिज अप टु आश्विन। बजेट रिलिज अप टु आश्विन भनेको एक्सपेन्डिचर अप टु भाद्र हुन्छ, र यो एउटा एक्सपेन्सेस फर द मन्थ अफ भाद्र दिएको छ। यो एउटा इन्डिभिजुअल मन्थको भाद्रको भाद्र महिनाको दिएको रहेछ, र माथि के भन्दैछ भन्दाखेरि आश्विनको चाहिँ बनाउनु है भन्दैछ हामीलाई। अब यसैको सेरोफेरोमा रहेर हामी अब एक्सपेन्डिचर रिपोर्ट बनाउँदैछौँ। सुरु गरौँ है त अब स्टेटमेन्टको। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको यो छ हाम्रो फर्मेट, गभर्मेन्ट अफ नेपाल लोकल डेभलपमेन्ट अफिस, ठिकै छ, यो पनि लोकल डेभलपमेन्ट अफिसकै हो भनेर हामीलाई भनिराखेको छ। त्यस्तै स्टेटमेन्ट अफ द एक्सपेन्डिचर फर द मन्थ अफ माघ, माघ भएको ठाउँमा चाहिँ हामीले आश्विन लेख्नु पर्ने हुन्छ, फर द मन्थ अफ आश्विन। हाम्रो यो फर्मेट हो। अब फर्मेटमा हाम्रो बजेट हेड कुन कुन बजेट हेडसँग दिएका रहेछन् हेरौँ है त। बजेट हेड दिएको छ स्यालेरी, एलोएन्स, ट्राभलिङ एक्सपेन्सेस, फर्निचर र मेसिनरी। यसलाई हामी जस्ताको तस्तै यो बजेट हेडमा राख्छौँ। र बजेट हेडमा यहाँनिर हामीलाई बजेट हेड नम्बर चाहिँ दिएको रहेनछ, बजेट हेड नम्बर हामी आफै लेख्ने गर्छौँ। स्यालेरीको बजेट हेड हुन्छ 1, 2, 1, 2, 3, 4। त्यस्तै लोकल एलोएन्सको 2, 1, 1, 2। त्यस्तै ट्राभलिङ एक्सपेन्सेसको 2, 5, 1, 1, र मेसिनरीको रहेको छ। अब अझै कुराहरू यहाँ के चेन्ज गर्नै गर्न बाँकी नै छ। यहाँ हामीलाई आश्विनको भनेको छ, हामी यसमा आश्विन लेख्छौँ, ASHWN आश्विन मैले लेखेँ, ASHWIN आश्विन। यसमा पनि एक्सपेन्डिचर अप टु माघ भने रहेछ, यहाँ यो एक्सपेन्डिचर अप टु पनि आश्विन हो, ASHWN आश्विन, ब्यालेन्स अफ बजेट तल पनि मिलाइहालौँ आश्विन। टोटल एक्सपेन्डिचर अप टु माघ भने रहेछ यहाँ पनि, अघिल्लो वर्ष जस्ताको जस्तै आएको थियो, यसलाई पनि आश्विन गरौँ। हाम्रो साधारण फर्मेट तयार भइसकेको छ। हेरौँ अब के दिएको छ। एनुअल बजेट दिएको रहेछ हामीलाई, त्यो एनुअल बजेटलाई पनि जस्ताको तस्तै एनुअल बजेट भन्ने ठाउँमा हामी राख्ने गर्छौँ। एनुअल बजेट आइसकेको छ। अब नेक्स्ट छ बजेट रिलिज अप टु आश्विन भनेको रहेछ। बजेट रिलिज अप टु आश्विन भनेको रिलिज अप टु आश्विन यहाँनिर छँदैछ, एक्सपेन्डिचर अप टु भाद्र हुन्छ यो। त्यस्तै नेक्स्ट दिएको छ हामीलाई एक्सपेन्सेस फर द मन्थ अफ भाद्र। हामीलाई एक्सपेन्सेस फर द मन्थ अफ भाद्रको आवश्यकता छैन, यहाँ आश्विनको बनाउनु भनेको छ, भनेपछि हामी आश्विनकै हेर्छौँ। यहाँ आश्विनको लागि कपी आश्विनको मैले बजेटहरू पनि राखिसकेँ, जुन छ स्यालेरीमा 11,000 देखिएको छ। त्यस्तै लोकल एलोएन्समा 800, ट्राभलिङ एक्सपेन्सेसमा 1,000, वाटर एन्ड इलेक्ट्रिसिटीमा 300, फर्निचर र मेसिनरीमा 00 दुईटामा चाहिँ दिएको रहेनछ। अब फर्दर सोल्युसन सुरु हुन्छ। एक्सपेन्डिचर अप टु आश्विनमा के हुन्छ त भन्दाखेरि, एक्सपेन्डिचर अप टु आश्विन भनेको एक्सपेन्डिचर अप टु भाद्र प्लस एक्सपेन्डिचर अफ आश्विन हुन्छ। यो रिलिज अप टु, जुन यहाँ रिलिज अप टु आश्विन लेखिएको छ, यो एक्सपेन्सेस अप टु भाद्र हो यो कलम भनेको। यो कलम प्लस यो कलम, यो दुईटा कलम भनेको हाम्रो एक्सपेन्डिचर अप टु आश्विन यो कलम हुन्छ। हामी यही गर्न गइराखेका छौँ। यसको लागि एक्सपेन्डिचर अफ आश्विन प्लस रिलिज अप टु आश्विन दुईटा गर्दाखेरि 56,000 भएको छ। त्यस्तै एक्सपेन्डिचर अफ आश्विन र रिलिज अप टु आश्विन दुईटा जोडेर 4,800 भएको छ। त्यसै गरी सबैको
यति भयो। अब हाम्रो ब्यालेन्स अफ बजेट निकाल्नु पर्ने छ। ब्यालेन्स अफ बजेट हामी दुईटाबाट निकाल्ने गर्छौँ। ब्यालेन्स अफ बजेट भनेको एनुअल बजेट हाम्रो यति छ, यसमा यति खर्च भइसक्यो भने अब कति बाँकी छ भन्ने कुरा हो। यो कोलम माइनस यो कोलम गर्दाखेरि इक्वल टु यो कोलम हुने गर्छ। हामी यही कुरा गर्न लागिराखेका छौँ अहिले। एनुअल बजेट माइनस एक्सपेन्डिचर अप टु आस्पेन्ड, यसमा पनि एनुअल बजेट माइनस एक्सपेन्डिचर अप टु आस्पेन्ड 7200। यसरी ब्यालेन्स अफ बजेटको काम हाम्रो सकिसकेको छ। अब बाँकी रहेछ रिभल्भिङ फन्ड ब्यालेन्स। अब यस यो थाहा पाउनको लागि हामीले कति रिसिभ भएको छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। यहाँ भनेको छ अमाउन्ट रिसिभ अन द रिभल्भिङ फन्ड 1,22,000 भनेको छ। यसमा अमाउन्ट रिसिभ भनेको यो तल्लो कोलम हो 1,20,000। अब रिभल्भिङ फन्ड ब्यालेन्स भनेको यो माइनस लास्ट मन्थसम्मको खर्च हुन्छ, यो माइनस यो दुइटा गर्दाखेरि 57,000 हुने रहेछ। यो पार्ट पनि सकिसक्यो। तलको पोजिसन अफ फन्डमा जाउँ। अब पोजिसन अफ फन्डमा टोटल रिलिज अप टु आस्पिन भनेको रहेछ। यहाँ टोटल रिलिज अप टु आस्पिन भनेको अमाउन्ट रिसिभ इन रिभल्भिङ फन्ड नै हुन्छ। यो अमाउन्ट जस्ताको तस्तो ल्याउने हो। त्यस्तै एक्सपेन्डिचर अप टु आस्पिन भनेको छ यो अमाउन्ट यहाँबाट जस्ताको तस्तै आउने गर्छ। र यो दुईटाको डिफरेन्स नै हो यो ब्यालेन्स भनेको 43,900। यो पनि मैले ल्याइसकेको छु। अब हेरौँ अनक्लियर एडभान्सको पालो। अनक्लियर एडभान्स देखिएको छ जुन 8,000 रहेको छ। 8,000 मैले यहाँ राखिदिँदैछु 8,000। यति भइसकेपछि हाम्रो यो पनि निस्किसकेको छ। एक्सपेन्डिचर अप टु आस्पिन रहेछ 76,000। यसमा अनक्लियर एडभान्स 8,000 घटाएर 68,100 हाम्रो नेट एक्सपेन्डिचर रहेको छ। यो पाटो सकियो। अब हामी यताको पाटोमा आउँछौँ। ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्स, टोटल ब्यालेन्स र अरू कुनै किसिमको एक्सपेन्सेस छ कि, त्यसको लागि हामी क्वेसनमा जाउँ। क्वेसनमा भनिएको छ अनक्लियर ब्यालेन्स हामीले सकियौँ। पिटी क्यास ब्यालेन्स भनेर यहाँ दिएको रहेछ। यो 5,000 दिएको रहेछ। पिटी क्यास ब्यालेन्स भनेको यो हो। यसमा हामीले 5,000 राखिदियौँ। यहाँ राम्रो क्वेसन छ। लोन रिसिभेबल भनेको छ र लोन पेबल भनेको छ। लोन रिसिभेबल र लोन पेबल भनेको रहेछ। एलको एएन लोन रिसिभेबल लोन पेबल भनेर राखिदिएको छु। यति भइसकेपछि अब हाम्रो यो ठाउँ हो 43,900 हाम्रो यताको ब्यालेन्स आएको छ। यो ब्यालेन्स जस्ताको तस्तै यहाँ आउनुपर्ने हुन्छ। त्यो ब्यालेन्स म राख्न गइराखेको छु। यो 76,100 जस्ताको तस्तै यहाँ राख्नुपर्ने हो। यो 76,100 मैले जस्ता तस्तै राखिदिएँ। अब लोन रिसिभेबल भनेको लोन रिसिभेबल 10,000 दिएको रहेछ। लोन रिसिभेबल 10,000 के गर्ने त भन्दाखेरि यो प्लस अब 10,000 त हामी राख्छौँ नै होइन, तर यो 10,000 माइनस हुन्छ कि प्लस हुन्छ भनेर एकचोटि हामीले कुनै फर्मुला नसम्झिकन दिमाग लगाउँ त। नन रिसिभेबल भनेको हामी यति पनि पैसा पाउँछौँ अथवा कसैले हामीले दिएको छौँ, अर्कालाई दिएको पैसा पनि आखिर यो पैसा त हाम्रै त हो नि, त्यसैले यो पैसा पनि हाम्रो हो, त्यसैले यसलाई प्लस। अर्को लोन पेबलमा दिएको छ। लोन पेबलमा हामीलाई दिएको छ 26,700। लोन पेबल भनेको हामीसँग पैसा चाहिँ छ। सपोज यो 43,900 हामीसँग पैसा रहेछ। यो पैसामा चाहिँ अलिकति पेबल छ, अर्काको पैसा छ। यो पैसा हामीले तिर्नु पर्ने हुन्छ र यसलाई हामी माइनस गरिदिन्छौँ 26,700। यति गरिसकेपछि आएको हाम्रो अमाउन्ट हुन्छ 76,000 मैले अघि लेखेछु। यो 76,000 होइन, यो 43,900 हो। 43,900 हो। यो दुईटा सर्टेन अमाउन्टमा 10,000 जोडेर 26,700 घटाउँदाखेरि यति हुन्छ अरे। भनेपछि त्यो अमाउन्ट कति हो त भनेर थाहा पाउनलाई क्यालकुलेटरबाट क्यालकुलेसन गरौँ है त। हामीले हाम्रो अमाउन्ट छ, टोटल अमाउन्ट छ 43,900। यहाँ प्लस माइनस भएकोलाई प्लस गर्ने, प्लस भएकोलाई माइनस गर्ने। यहाँ माइनस 26,000 छ, यसलाई प्लस गर्दैछु म 26,700 र प्लस
10,000 रहेछ त्यसलाई चाहिँ म माइनस गर्दैछु माइनस 1, 1, 2, 3, 4, 5 गर्दाखेरि 60,600 रहेछ यो 60,600 हाम्रो यहाँ आउने 60,600 अब हामीले निकाल्नु पर्ने छ ब्याङ्क ब्यालेन्स भनेको के हो भन्दाखेरि ब्याङ्क ब्यालेन्स यो अमाउन्ट प्लस यो अमाउन्ट यो दुईटा अमाउन्टको सम कति छ त भन्दा 60,600 रहेछ सरी यहाँ मैले यो 5,000 लेखेको रहेछु यो 5,000 नभएर यो 500 मात्रै हो यो प्लस यो इक्वल्स टु यो हुन्छ भनेपछि हामीले यो माइनस यो गर्दा पनि यो हुन्छ हामी सजिलै निकाल्न सक्छौँ जुन भनेको 60,100 रहेछ 60,100 प्लस 500 विल बी इक्वल्स टु 60,600 अब यसमा कुनै पनि अरू इन्फर्मेसनहरू छैन हामीलाई हामीले यहाँ भएका इन्फर्मेसनहरू सकिसक्यौँ अनक्लियर फर्निचर एडभान्स 8,000 होइन त्यस्तै गरी यो फर्निचर पिटी क्यास ब्यालेन्स 5,000 यो मिस्टेकै भएको थियो यो 500 थियो 500 त्यस्तै गरी नेक्स्ट त्यो अमाउन्ट रिसिभ यो पनि भयो लोन रिसिभेबल पनि भयो त्यस्तै लोन पेबल पनि भयो अब हामीले यो प्रब्लम सबै सल्भ गरिसकेको छौँ हाम्रो हामीले प्रब्लम सल्भ गर्दाखेरि एन्सर मिल्यो कि मिलेन बुकमा भएको एन्सर मिल्यो कि मिलेन भनेर हेर्नुभन्दा पनि हाम्रो हामीले गरेको ठिक छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने जरुरी हुन्छ यसमा एन्सरमा भर नपर्नु होला यो प्रब्लम हामीले सकिसकेको छौँ सक्सेसफुली सकिसकेको छौँ यो भिडियोसम्म गरेर हामीले विभिन्न किसिमका डिपोजिट रिसिभ फ्रम आउटसाइडर त्यो पनि लास्ट भिडियोमा हेरेको थियौँ आज लोन रिसिभेबल र लोन पेबलको बारेमा पनि हेऱ्यौँ यी सबै कुराहरूले ब्याङ्क ब्यालेन्स निकाल्नलाई हामीले गाह्रो पर्ने हो ब्याङ्क ब्यालेन्स कसरी निकाल्नुपर्छ भनेर फर्मुला प्रयोग नगरिकन आज सिक्ने प्रयास गरेका छौँ हामीले म फेरि पनि यसलाई दोहोऱ्याउन गइराखेको छु लोन रिसिभेबल भनेको हामीले अरूलाई लोन दिएको हो लोन रिसिभेबल भनेको हामीले अरूलाई पैसा दिएको हो भने हामीसित नभएको मात्रै हो हामीले अर्कालाई दिएको हो त्यसैले यो अमाउन्ट प्लस हुन्छ लोन पेबल भनेको हामीले अरूबाट लिएको हो यो पैसा हामीले तिर्नुपर्छ त्यसैले यसलाई घटाइदिउँ आज मैले अलिकति फरक तरिकाले सल्भ गर्न सिकाएको छु सबैभन्दा पहिला ब्यालेन्स निकाल्न सिकाएँ त्यस पछाडि लोन रिसिभेबल र पेबललाई कसरी राख्ने भनेर सिकाएँ यो राखिसकेपछि हामीले टोटल ब्यालेन्स निकाल्यौँ टोटल ब्यालेन्स निकालिसकेपछि पिटी क्यास बुकको ब्यालेन्स दिइसकेको थियो त्यसबाट पनि समीकरण निकालेर ब्याङ्क ब्यालेन्स कसरी निकाल्ने भनेर सिकाएँ तलबाट माथिसम्म यसरी गर्नुभयो भने कुनै पनि फर्मुला रट्नु पर्दैन र कन्फ्युजन पनि हुँदैन आजको लागि यस भिडियोमा यति नै प्र्याक्टिस गर्दै गर्नुहोला प्र्याक्टिस जति गरियो त्यति नै राम्रो हुन्छ त्यति नै सिकिन्छ त्यति नै कन्फिडेन्स बढ्छ